नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा समाचारमा तपाईँलाई स्वागत छ, म शङ्कर। गण्डकी प्रदेश सरकारले आइतबार सार्वजनिक बिदा दिएको छ। तमुहरूको मुख्य पर्व लोसारको अवसरमा पौष 15 गते आइतबार सार्वजनिक बिदा दिएको हो। शुक्रबार बसेको गण्डकी मन्त्री परिषद बैठकले बिदा दिने निर्णय गरेको हो। गण्डकी प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्रालयले शुक्रबार विज्ञप्ति जारी गर्दै बिदा दिएको जनाएको छ। सूचना प्रविधि तथा संचार मन्त्री गोकुल बास्कोटाले सरकारले गर्न चाहेका नवीन कामहरूमा अवरोध सृजना भइरहेको बताउनु भएको छ। शनिबार काठमाडौँमा भएको क्यान फेडरेसनको 25 वार्षिक साधारण सभालाई सम्बोधन गर्दै मन्त्री बास्कोटाले सरकारले घोषणा गरेका नवीन काम अदालत तथा बुद्धिजीवी भन्नेहरूबाटै अवरोध हुन थालेको गुनासो गर्नुभयो। विरोध र अवरोध गर्नेहरूले आफ्नो क्षेत्राधिकार बुझेर काम नगर्दा सरकारलाई काम गर्न अप्ठ्यारो पर्ने गरेको उहाँको भनाइरहेको छ। उहाँले सरकार सरोकारित र सम्बन्धित निकायले आफ्नो जिम्मेवारी नबुझेर अर्काको क्षेत्राधिकार मिच्ने परिपाटीका कारण समस्या सिर्जना भएको दावी समेत गर्नुभएको छ। डिजिटल नेपालको लक्ष्य पूरा गर्ने सन्दर्भमा केही अप्ठ्याराहरू सिर्जना हुने गरेको उल्लेख गर्दै उहाँले विद्युतीय कारोबार सम्बन्धी ऐनलाई सहज बनाउँदै लगिने बताउनु भएको छ। सिलौटे युग पार गर्दै अहिले मन्त्री परिषद बैठक कम्प्युटर प्रणालीबाट सञ्चालन गर्ने अवस्थामा आइसकेको भन्दै उहाँले सरकारले डिजिटल नेपालको संकल्प पूरा गरेरै छोड्ने दावी समेत गर्नुभएको छ। आधुनिक प्रविधि तथा प्रविधि सम्बन्धी जानकारी दिने उद्देश्यले शनिबार काठमाडौँमा नवौं युग सूचना प्रविधि सम्मेलन एवं चौथो स्मार्ट कम्प्युटिङ सम्मेलन आयोजना गरिएको छ। कलेज अफ इन्फर्मेसन टेक्नोलोजीको आयोजनामा गरिएको सम्मेलनमा चीन, भारत, थाइल्यान्ड, जापान लगायतका देशका युवा विद्यार्थीको सहभागिता छ। सम्मेलनमा 39 कार्यपत्र प्रस्तुत गरिएको छ। संचारलाई स्मार्ट बनाउन भएका अभ्यासहरूका बारेमा सम्मेलनमा छलफल गरिएको छ। सम्मेलनमा सहभागीहरूले प्रविधिको क्षेत्रमा नेपालमा क्षेत्र पछि पर्नु विडम्बना भएको भन्दै सरकारको ध्यानाकर्षण गराएका छन्। प्रविधिको विकासमा युवालाई आकर्षित गर्नुपर्ने उनीहरूको भनाइरहेको छ। नयाँ प्रविधिको विकास र सम्भावना भएर पनि नेपालमा त्यसको प्रयोग सोचेअनुसार हुन नसकेको अवस्थामा सम्मेलन उपयोगी हुने विश्वास लिएको सम्मेलन आयोजक सचिव मदन कडलियाले जानकारी दिनुभएको छ। कलेज अफ इन्फर्मेसन टेक्नोलोजीले 2003 लगातार रूपमा हरेक वर्ष या कहिलेकाहीँ 2 यो कन्फरेन्स गर्ने गर्छ। यो कन्फरेन्सको उद्देश्य भनेको चाहिँ नेपाल तथा बाहिर रहेका विद्यार्थीहरू, शिक्षकहरू, पिएचडी स्कलरहरू, उहाँहरूको लागि एउटा रिसर्च पेपरहरू, आर्टिकलहरूको लागि एउटा प्लेटफर्म प्रोभाइड गर्ने भनेर स्टार्ट गरिएको हो। त्यसबाट यो अहिले करेन्टली भइरहेको 9th नेस्को आइटी हो। यसमा चाहिँ लगभग थाइल्यान्डबाट, अस्ट्रेलियाबाट, चाइनाबाट, जापानबाट र नेपालका विभिन्न इन्जिनियरिङ कलेजहरूबाट गरेर लगभग 54 पेपरहरू हामीसँग अहिले आएको थियो यसपालि। सम्मेलनमा विभिन्न देशबाट आएका विद्यार्थीहरूले आफ्नो देशमा भएको प्रविधिको विकास र सम्भावनाबारे जानकारी गराएका थिए। तत्कालीन राजा स्वर्गीय वीरेन्द्र शाहको 74 जन्म जयन्तीको अवसरमा शनिबार उहाँलाई स्मरण गरिएको छ। स्वर्गीय राजाले आफ्नो कार्यकालमा नेपाल र नेपालीलाई पुर्याएको योगदानको कदर गर्दै ललितपुरको जावला खेलमा योगी नरहरिनाथ ट्रस्ट आध्यात्मिक परिषदले उहाँको शालिकमा माल्यार्पण तथा श्रद्धाञ्जली कार्यक्रम सम्पन्न गरेको हो। कार्यक्रममा योगी नरहरिनाथ ट्रस्ट आध्यात्मिक परिषदका अध्यक्ष शङ्कर पौडेलले स्वर्गीय राजा वीरेन्द्र एक प्रजातन्त्र प्रेमी र सच्चा देशभक्त राजा भएको विचार व्यक्त गर्नुभयो। वीरेन्द्रको शालिक माल्यार्पण तथा श्रद्धाञ्जली अर्पण कार्यक्रममा पूर्व राजाका प्रमुख मुख्य सचिव पशुपति भक्त महर्जन, संवाद सचिव डाक्टर फणिराज पाठक लगायत धार्मिक संघ संस्थाका प्रतिनिधि र समाजसेवीको उपस्थिति थियो। स्वर्गीय शाहको 2058 साल जेठ 19 रातदरबारमै सपरिवार हत्या भएको थियो। सामुदायिक विद्यालय व्यवस्थापन समिति महासंघ नेपाल र नेपाल सामुदायिक विद्यालय व्यवस्थापन समिति संघले नेपाल सरकारद्वारा गठित उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगले तयार पारेको मसौदाको विरोध गरेको छ। शनिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै समितिले उक्त मसौदामा आफूहरूको सुझाव समावेश नगरिए कुनै पनि हालतमा प्रतिवेदन स्वीकार नगर्ने चेतावनी पनि दिएका छन्।
महासंघ र संघले आएको मसौदा आफूहरूको हित विपरीत रहेको स्पष्ट समेत पारेका छन्। उनीहरूले आफ्ना सुझावहरू पनि आयोगले समेट्नुपर्ने भन्दै 8 बुँदे धारणा सार्वजनिक गरेका छन्। पत्रकार सम्मेलनमा महासंघका अध्यक्ष कृष्ण थापाले सामुदायिक विद्यालय स्थानीय समुदायको भएको उल्लेख गर्दै विद्यालय विकास तथा व्यवस्थापनको जिम्मेवारी प्रहलाई दिइनु अव्यवहारिक र अलोकतान्त्रिक भएको आरोप लगाउनुभयो। थापाले आफूहरूले अघि सारेका 8 बुँदे सुझावहरू आयोगले नसमेटे चरणबद्ध आन्दोलनमा उत्रिने पनि चेतावनी दिनुभएको छ। अहिले आयोगले ल्याएको मसौदाले निजी विद्यालयलाई मात्रै प्रश्रय दिने खालको रहेको पनि उहाँले बताउनुभयो। अहिले आएर वर्तमान सरकारले 2049 सालको जस्तै विद्यालय व्यवस्थापन समिति खारेज गरेर सामुदायिक विद्यालयको जिम्मेवारी एकजना व्यक्तिलाई मात्रै सुम्पिन खोजेको थापाको आरोप रहेको छ। अहिले आएर 2075 को हारिमा आएर विद्यालयलाई फेरि सरकारतिर लगिँदैछ। यो कुरामा हामीले ध्यान आकर्षण गराउन चाहेको हौँ। सामुदायिक विद्यालय समुदायको काखमा छ, समुदायले सञ्चालन गरिरहेको छ, यसलाई समुदायले नै सञ्चालन गर्छ भन्ने प्रतिबद्धता पनि यहाँहरू समक्ष व्यक्त गर्न चाहेका हौँ। सुशासन र प्रभावकारी व्यवस्थापनको लागि विद्यालय व्यवस्थापन समितिलाई जिम्मेवार, जवाबदेही र उत्तरदायी बनाउने संयन्त्र स्थापना गरिनुपर्छ। 2, विद्यालयको स्थायित्व, स्वामित्व अभिभावक र विद्यालय व्यवस्थापन समितिमा रहनु पर्दछ र प्राज्ञिक नेतृत्व र शैक्षिक व्यवस्थापनको नेतृत्व प्रधानाध्यापकलाई दिँदै जिम्मेवार बनाइनु पर्दछ। कार्यक्रममा महासंघका महासचिव गुणराज मोक्तानले पनि आयोगको मसौदाप्रति आफूहरूको गम्भीर विरोध रहेको भन्दै अभिभावकको अधिकार कटौती गर्ने कुरा आफूहरूलाई कुनै पनि हालतमा मान्य नहुने बताउनुभयो। मसौदाप्रति आफूहरूले विद्यालय व्यवस्थापन समितिका सम्बन्धमा दिएका सुझाव आयोगको प्रतिवेदनमा नराखिए प्रतिवेदन स्वीकार नगर्न बाध्य हुने उनीहरूको चेतावनी छ। विवेकशील साझा पार्टीले कञ्चनपुरकी निर्मला पन्तलाई न्याय दिन माग गर्दै बालुवाटारस्थित प्रधानमन्त्री निवास अगाडि धरना दिएका छन्। न्यायको खोजीमा निर्मलाहरू भन्दै शनिबार विवेकशील साझा पार्टीले बालुवाटारमा धरना दिएका हुन्। धरनाका क्रममा पार्टीले अनुसन्धानका नाममा यातना दिनेहरूलाई विभागीय वा फौजदारी कारवाही सुरु गर्न ध्यानाकर्षण गराएका छन्। त्यस्तै निर्मला हत्या प्रकरण र 33 किलो सुन प्रकरण लगायतका विषयमा प्रहरीको मनोबल गिराउने आइजिपीलाई कारवाही गर्न पनि उनीहरूको माग रहेको छ। प्रदर्शनमा सहभागीहरूले शान्ति सुरक्षाको प्रत्याभूति दिन प्रहरी प्रशासनसहित गृहमन्त्री पनि असक्षम भएको उनीहरूको आरोप रहेको छ। विवेकशील साझा पार्टीका नेत्री रन्जु दर्शना घटनाको 5 महिना बितिसक्दा पनि सरकारले दोषी पक्राउ गर्न नसकेको भन्दै चर्को विरोध गर्नुभएको थियो। त्यस्तै उनीहरूले तपस्वी बमजनको आश्रमबाट आनी बेपत्ता भएको भन्दै यसमा प्रशासनले ध्यान दिन नसकेको बताएका छन्। महानगरीय प्रहरी परिसर काठमाडौँका प्रमुख एसएसपी बसन्त कुमार लामाले अपराधी मनस्थिति भएका व्यक्तिहरूको पहिचानको लागि समाज सजग हुनुपर्ने बताउनु भएको छ। परिसरले शनिबार काठमाडौँमा सार्वजनिक सुनवाई कार्यक्रमको आयोजना गर्दै समाजबाट अपराधी मनस्थिति भएका व्यक्तिहरूलाई हटाउनुपर्ने बताउनु भएको हो। उहाँले समयमा नै अपराधी मनस्थिति भएका व्यक्तिहरूको पहिचान हुन नसके समाजबाट अपराधका घटनाहरू न्यूनीकरण भएर जाने धारणा व्यक्त गर्नुभयो। उहाँले एउटै व्यक्ति पटक पटक पक्राउ पर्दा पनि सोही व्यक्तिबाट अपराध भइरहने घटना दोहोरिएको जानकारी दिनुभयो। जबसम्म अपराध गर्ने व्यक्तिको मनस्थिति परिवर्तन नभएसम्म अपराधका घटना दोहोरिरहने उहाँको भनाइ छ। उहाँले कतिपय कानूनमा रहेका सजाय न्यून भएका कारण अपराधीको मनोवृद्धि उच्च देखिएको बताउनुभयो। किन चाहिएको छ त समाजमा जान? हामीले हाम्रा दायित्वहरू
भनौँ न चाहे शान्ति सुरक्षा अपराध नियन्त्रण अपराध अनुसन्धानका काममा हामी गरि नै रहेका छौँ गरेका थियौँ नि त्यो बाहेक यसरी सामुदायिक सार्वजनिक कार्यक्रमहरू गर्नुपर्ने समुदाय प्रहरी साझेदारी गरिकन घर घरमा जानुपर्ने किन आवश्यक पर्यो भन्दाखेरि हामी के चाहन्छौँ भने ती मनोवृत्ति भएका व्यक्तिहरू जो तपाईँको समाजमा रहेका छन् जो तपाईँको अवलम्बनमा रहेका छन् ती व्यक्तिहरूलाई समयमा पहिचान गरेर आवश्यकता अनुसार निजलाई त्यो प्रविधिबाट हटाउनका लागि आवश्यक कार्यहरू गर। समुदाय प्रहरी साझेदारीको लक्ष्य समुदायमा प्रहरीको जवाबदेहता सुशासन प्रबन्धन प्रहरी कार्यको विश्वसनीयता तथा जनसहयोग अभिवृद्धि गर्नको लागि सार्वजनिक सुनवाई कार्यक्रमको आयोजना गरिएको परिषदले जनाएको छ। नेपाल आइडल सिजन दुईकी प्रतिस्पर्धी गायिका निलिमा थापा मगरको सम्मानमा शुक्रबार पोखरामा निलिमा साँझ सम्पन्न भएको छ। निलिमा साँझमा निलिमालाई एउटै कौरा गीत दुईचोटि गाउनु पर्यो। निलिमाले चञ्चले रहेछ तिम्रो त्यो बानी बलको कौरा गीत गाउँदा दर्शकले हुटिङ गरेर वान्स मोरको नारा नै लगाएका थिए। त्यसपछि उनले कौरा गीत दुईचोटि गाउनु परेको थियो। पहिलोपटक आयोजित आफ्नो एकल प्रस्तुतिको कार्यक्रममा निलिमाले कौरासहित आठवटा जति गीत गाएकी थिइन्। सोही अवसरमा निलिमालाई सहयोग समितिका तर्फबाट सम्मान पत्र र फुलमाला एवं खादाले सम्मान गरिएको थियो। तमु पेलुसङ केन्द्रीय कार्यसमितिको आयोजनामा जारी वृहत तमु फुल ओसार महोत्सव अन्तर्गत शनिबार खुल्ला रक्तदान कार्यक्रम सम्पन्न भएको छ। रक्तदानमा 45 युनिट रगत सङ्कलन भएको छ। तमु जातिको महान पर्व तमु लोसारको अवसरमा आयोजित रक्तदान कार्यक्रमको जिल्ला प्रहरी कार्यालय कास्कीका प्रहरी प्रमुख प्रहरी उपरीक्षक ओम बहादुर राणाले पहिलो रक्तदाता केन्द्रीय समिति युवा समितिका कोषाध्यक्ष जीवन पेल्सु तमुलाई ब्लड ब्याग हस्तान्तरण गरी उद्घाटन गर्नुभएको थियो। कार्यक्रममा बोल्दै प्रहरी उपरीक्षक राणाले तमु पेलुसङले सामाजिक कार्यमा महत्त्वपूर्ण योगदान दिँदै आएको बताउनुभयो। एक अर्को प्रसङ्गमा उहाँले लागु औषध र मदिराका कारण धेरै अपराध हुने गरेको भन्दै सामाजिक एवं धार्मिक सङ्घ संस्थाले अपराध नियन्त्रणमा महत्त्वपूर्ण भूमिका खेल्न सक्ने उल्लेख गर्नुभयो। सो अवसरमा 55 रक्तदान गरिसकेका नेपाल स्वयंसेवी रक्तदाता समाज कास्कीका अध्यक्ष तीर्थ अवस्थीले रक्तदानले शरीरलाई कुनै बेफाइदा नहुने बताउँदै रक्तदान जीवनदान भएको उल्लेख गर्नुभयो। तमु पेलुसङ केन्द्रीय कार्यसमितिका प्रथम उपाध्यक्ष आई बहादुर तमुको अध्यक्षतामा भएको कार्यक्रमको सञ्चालन पवित्रा तमिउसियोले गर्नुभएको थियो। महोत्सवको तेस्रो दिन शनिबार रक्तदानसँगै विभिन्न धार्मिक गुरुहरूबाट प्रवचन समेत भएको छ। सो अवसरमा पछ्यु गुरु शरण तमु बोन्पो लम गुरु कृष्णबहादुर तमु र क्लेम हे प्री गुरु कृष्णबहादुर तमुले प्रवचन दिनुभएको थियो। त्यस्तै महोत्सवमा साहित्यिक रचना वाचन कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा दार्जिलिङका गुरुङ साहित्यकारहरू पनि सहभागी भएका थिए। त्यस्तै धनुष्मार प्रतियोगिता पनि सम्पन्न भएको छ भने महोत्सवमा कलाकारहरू सुरेन्द्र गुरुङ उमा गुरुङ नेत्र गुरुङ लगायतका कलाकारहरूले साङ्गीतिक प्रस्तुति दिएका थिए। केन्द्रीय युवा समितिका कलाकारहरूले विभिन्न साङ्गीतिक प्रस्तुति राखेका थिए। आज राति खी लोहो कुकुर वर्गको विदाई गर्दै फोलो अर्थात् मृग वर्गको स्वागतमा बोन फायर समेत गरिँदैछ। फेवा समाचारमा अब पालो आर्थिक समाचारको। पोखराका पर्यटकीय स्तरीय होटलमा यति बेला करिब 40% होटल अकुपेन्सी रहेको छ। अङ्ग्रेजी नयाँ वर्षको अवसरमा शनिबारसम्म पोखरा क्षेत्रका होटलको करिब 40% जसो अकुपेन्सी रहेको पश्चिमाञ्चल होटल सङ्घका अध्यक्ष विकल तुलाचलले बताउनु भएको छ। उहाँका अनुसार पोखरामा तेस्रो मुलुकका पर्यटकको होटल अकुपेन्सी करिब 15% रहेको छ। विदेशी पर्यटक सहित भारतीय र आन्तरिक पर्यटक गरी हाल पोखरामा 40% होटल अकुपेन्सी रहेको अध्यक्ष तुलाचनको भनाइ रहेको छ।
लेखनाथको तालचुकमा जारी 15 संस्करणको लेखनाथ महोत्सवको 10 दिनसम्म आइपुग्दा महोत्सव अझ उत्साही रूपमा सफलतापूर्वक अगाडि बढेको छ। महोत्सव दिन प्रतिदिन सकिँदै उत्तरार्धतिर छ। उति दर्शकको भिडभाड र चापसँगै नाच्ने नचाउनेको बडो उत्साहका साथ अगाडि बढेको देखिएको छ। महोत्सवमा वरपरका स्थानीय अन्य जिल्ला र विभिन्न क्षेत्रबाट आएका दर्शकहरू आफन्त साथीभाइ र सहपाठीसँग दुःख सुख किनमेल र भेटघाट अनि खुसी र नाचगानमै व्यस्त देख्नुले महोत्सव सफलताको नजिक पुगेको हो। पुष 5 गतेदेखि सुरु भएको महोत्सवको 9 दिनसम्म आइपुग्दा दिन प्रतिदिन दर्शकको चापसँगै आर्थिक कारोबार पनि वृद्धि हुँदै गएको आर्थिक संयोजक राजेन्द्र ओझाको दावी रहेको छ। हरेक दिन बिहान 10 बजेदेखि साँझ 8 बजेसम्म चल्ने महोत्सवमा उपस्थित दर्शकलाई थप मनोरञ्जन दिनको लागि महिला सम्मानको लागि रतेउली प्रतियोगिता, विद्यालय स्तरीय एकल नृत्य प्रतियोगिता, गायन विधाको गण्डकी ताराका प्रतिस्पर्धीहरूको प्रस्तुति, थारू समुदायका नाचिने छरोई नाच, साथमा ख्यातिप्राप्त दोहोरी कलाकारले महोत्सवलाई थप रोचक बनाइरहेका छन्। अब खेल समाचार। नेपाली राष्ट्रिय फुटबल टोलीका गोलकिपर किरण कुमार चेम्जोङले मालदिप्समा उत्कृष्ट गोलकिपरको पुरस्कार जित्न सफल भएका छन्। मालदिप्सको टिसी स्पोर्ट्स क्लबलाई राष्ट्रिय लिग फुटबल जिताउन महत्त्वपूर्ण भूमिका निर्वाह गरेका कारण चेम्जोङले उक्त अवार्ड जित्न सफल भएको त्यहाँको फुटबल महासङ्घले जनाएको छ। तीन साता अघि मालदिप्स फुटबल .com र फुटबल एसोसिएसन अफ मालदिप्सले संयुक्त रूपमा किरणलाई उत्कृष्ट गोलकिपरको मनोनयनमा समावेश गरेको थियो। किरणसँगै अन्य दुई खेलाडी पनि मनोनयनमा परेका थिए। क्लबलाई लिग जिताउन महत्त्वपूर्ण भूमिका खेलेका कारण उनलाई मनोनयनमा राखिएको आयोजकले जनाएको थियो। किरणले गत सिजन मालदिप्सको टिसी स्पोर्ट्स क्लबबाट मालदिप्सको धिबेई प्रिमियर लिग खेलेका थिए। गत महिना मात्र नेपाली राष्ट्रिय टोलीका खेलाडी रोहित चन्दले इन्डोनेसियामा वर्षको उत्कृष्ट खेलाडीको अवार्ड हात पारेका थिए। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले मेक्सिको सीमामा पर्खाल लगाउन कङ्ग्रेसले रकम उपलब्ध नगराए सीमा नै बन्द गर्ने चेतावनी दिनुभएको छ। राष्ट्रपति ट्रम्पले गैर कानूनी रूपमा अमेरिका प्रवेश गर्ने आप्रवासी रोक्न आफूले सीमामा पर्खाल लगाउने तयारी गरेकाले अमेरिकी कङ्ग्रेसले रकम उपलब्ध गराउनुपर्ने भन्दै रकम नदिए मेक्सिकोसँगको सीमा नै बन्द गर्ने चेतावनी दिनुभएको हो। राष्ट्रपति ट्रम्पले ट्विट गर्दै कि हामीले सीमामा पर्खाल लगाउनुपर्छ होइन भने सीमा नै बन्द गर्नुपर्ने बताउनु भएको छ। राष्ट्रपति कार्यालय व्हाइट हाउसले पनि सीमा बन्द गर्ने चेतावनी औपचारिक रूपमा पुष्टि गरेको छ। अमेरिकी सङ्घीय बजेटका कारण एक हप्तादेखि जारी अवरोधका कारण अमेरिकी सङ्घीय सरकारी निकाय आंशिक रूपमा ठप्प भएका छन्। हवस् त्यही समाचार सँगसँगै फेवा समाचार अहिलेलाई यहीसकिएको छ। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। न्युज डेस्कका सबै सहकर्मी सँगसँगै म शङ्कर विदमाग छु। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।